जन्म जन्म झुला सँगै जन्म जन्म झुला सँगै भागेर बर्फी पल्लो भागेर बर्फी पल्लो। हेलो नमस्कार सम्पूर्ण साथीहरू, आज पनि म तपाईहरु माझमा चाहिँ मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। विशेष गरी मैले तपाईहरुलाई यो च्यानलबाट हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गरिरहेको छु। स्पेशली चाहिँ इम्पोर्टेन्ट भिडियोहरु चाहिँ प्रोभाइड गरिरहेको छु र इन्टरटेनमेन्टको लागि, एडिटिङको लागि हरेक किसिमको भिडियोहरु चाहिँ म तपाईहरुलाई चाहिँ यो च्यानलबाट प्रोभाइड गरिरहेको छु। आज पनि तपाईहरु माझमा चाहिँ मैले चाहिँ एउटा इम्पोर्टेन्ट ट्रेन्डिङ भिडियो चाहिँ यसरी चाहिँ बनाएर चाहिँ अहिले चाहिँ टिकटकहरुमा, इन्स्टाग्रामहरुमा चाहिँ व्हाट्सएपमा धेरै चाहिँ भिडियो बनाएर यस्तो खालको हाल्ने गरिएको छ र यो भिडियो चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई सिकाउन गइरहेको छु। स्पेशली तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ भिडियो कस्तो प्रकारको बन्दो रहेछ भन्ने कुरा। त्यही भएर मैले तपाईहरुलाई चाहिँ काइन्डमास्टरबाट आज कसरी बनाउने भन्ने चाहिँ सिकाउन गइरहेको छु। आउनुहोस् तपाई हामी मिलेर काइन्डमास्टरबाट सँगै सिकौं है त। अब सिम्पली तपाईले आफ्नो मोबाइल खोल्नु होला। त्यसपछि आफ्नो मोबाइलमा तपाईले सिम्पली काइन्डमास्टर खोल्नु होला। त्यसपछि काइन्डमास्टर खोलिसकेपछि तपाईले चाहिँ तेर्सोमा आउनु होला। तेर्सोमा तपाईले यसरी इन्टरफेस पाउनुहुन्छ। तपाईलाई थाहै छ, सिम्पली तपाईले चाहिँ यहाँ प्लस आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ, क्रिएट न्यूलाई। सिम्पली यसलाई चाहिँ तपाईले क्लिक गर्नु होला। यसलाई तपाईले क्लिक गरिसकेपछि यहाँ तपाईले दोस्रो प्रोजेक्ट देख्दै हुनुहुन्छ 9/16। सिम्पली यसलाई चाहिँ तपाईले क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि तपाईले यहाँ मुनि देख्दै हुनुहुन्छ, तपाईले चाहिँ यहाँ तपाईको फिल भन्ने चाहिँ यहाँ चाहिँ प्रोजेक्ट देख्दै हुनुहुन्छ। सिम्पली यसलाई चाहिँ फिल गरेर चाहिँ नेक्स्ट गरिदिनुस्। यसरी तपाईले नेक्स्ट गरिसकेपछि तपाईले सिम्पली एउटा इमेज लिनु होला, एउटा व्हाइट कलरको इमेज लिनुहोस्। त्यसपछि तपाईको यो जुन चाहिँ यहाँ भिडियो इफेक्ट हाल्दै हुन्छ त्यो चाहिँ तपाईले चाहिँ कति सेकेन्ड हुन्छ त्यही अनुसार चाहिँ तपाईले चाहिँ बनाइदिनु होला। म चाहिँ 17 सेकेन्डको 16-17 सेकेन्डको बनाउँदै छु। त्यसपछि तपाईले चाहिँ यहाँ सिधा फर्स्ट लेयरमा आउनु होला। त्यसपछि सिम्पली लेयरलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले आफ्नो फोटो लिन सक्नुहुन्छ। यहाँबाट आफ्नो फोटो लिनु होला। तपाईको आफ्नो फोटो चाहिँ कहाँ राख्नु भएको छ, सिम्पली यहाँबाट आफ्नो फोटो लिनु होला। तपाईले आफ्नो फोटो यसरी लिनु होला। यहाँ चाहिँ तपाईले यसरी आफ्नो फोटो लिएपछि सिम्पली कुन भिडियोमा चाहिँ तपाईले चाहिँ आफ्नो फोटो बनाउन चाहनुहुन्छ, सिम्पली आफ्नो फोटोलाई यसरी क्लिक गरेर यसलाई चाहिँ स्प्लिट टु स्क्रिन गरिदिनु होला, फुल भइहाल्छ। त्यसपछि यसलाई पनि खिचेर टाइमलाइन बराबर बनाउनु होला। यति गरिसकेपछि तपाईले यहाँ फोटोलाई क्लिक गर्नु होला। त्यसपछि सिम्पली तपाईले चाहिँ यहाँ कलर फिल्टर पाउनुहुन्छ। त्यसपछि यहाँ तल देख्दै हुन्छ मोनो, यसलाई चाहिँ सिम्पली क्लिक गर्नु होला। त्यसपछि M01 लाई चाहिँ क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि तपाईले यसलाई ओके गरिदिनुस्। त्यसपछि सिम्पली तपाई लेयरमा क्लिक गर्नु होला। लेयरलाई क्लिक गरिसकेपछि मिडियामा जानुहोस्। मिडियामा गइसकेपछि तपाईले चाहिँ यहाँ डाउनलोड गर्नुभएको आफ्नो भिडियो इफेक्ट चाहिँ यहाँ सिम्पली लेयर आउनु होला। यो चाहिँ तपाईले चाहिँ युट्युबमा पाउनुहुन्छ, होइन भने म तपाईलाई मेरो डिस्क्रिप्सनमा चाहिँ छोड्दिने छु। अब सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ फेरि स्प्लिट टु स्क्रिन गरिदिनु होला। यो फुल स्क्रिन भइहाल्छ। सिम्पली यसलाई क्लिक गरेर तपाईले चाहिँ क्रोमा कीलाई अन गरिदिनुस्। क्रोमा कीलाई अन गरिसकेपछि तपाईको कलर चाहिँ यहाँ चाहिँ ब्लू हुनुपर्छ। यसलाई चाहिँ यति गरिसकेपछि सिम्पली तपाईले चाहिँ यसलाई छोड्दिन सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ यसलाई चाहिँ सेभ गर्नु होला। तपाईले सेभ गर्नु होला। यसरी सेभ गर्दा गर्दै यो सेभ भइरहेछ। र यदि मेरो च्यानलमा तपाईहरु कृपया नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला भन्न चाहन्छु। अब यो चाहिँ सिम्पली सेभ भइसकेको छ। हामी सिम्पली ब्याक जाउँ। ब्याक गएपछि तपाईले चाहिँ सिम्पली यो टेम्प्लेट युज गर्नुभएको छ। सिम्पली यसलाई चाहिँ डिलिट गरिदिनु होला। त्यसपछि तपाईले फेरि फोटोलाई क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईले चाहिँ कलर फिल्टरमा गएर फेरि तपाईले चाहिँ V-Board भन्ने देख्दै हुन्छ, यसलाई चाहिँ सिम्पली क्लिक गरेर V01 लाई चाहिँ क्लिक गर्नु होला। यति तपाईले क्लिक गरेपछि तपाई ब्याक आउनु होला। फर्स्ट लाइनमा आएर तपाईले फेरि लेयरमा क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ अघि सेभ गर्नुभएको भिडियो चाहिँ यहाँ मिडियामा गएर ल्याउनु होला।
सिम्पली तपाईले चाहिँ एक्सपोर्ट गरेको भिडियो चाहिँ ल्याएर यहाँ फेरि फिट स्क्रिन गरिदिनु होला है। यसलाई यति गरिसकेपछि तपाईले चाहिँ फेरि तपाईले चाहिँ यसलाई डबल क्लिक गर्नु होला, त्यसपछि क्रोमा कीमा गएर यसलाई चाहिँ इनेबल गरिदिनुहोस्। यति तपाईले गरिसकेपछि एकचोटि तपाईहरु ल्याउन सक्नुहुन्छ। फुल स्क्रिनमा म देखाउँदै छु। यहाँ कस्तो भयो त हाम्रो भिडियो हेरौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ सिम्पली यस्तो बनिसकेको छ। अब सिम्पली अब फेरि पनि हामी फर्स्ट लाइनमा आउँ। अब सिम्पली हामीले चाहिँ केही कुराहरु चाहिँ यहाँ एड गर्नुपर्ने हुन्छ। लेयरमा गएर म चाहिँ यहाँ बोर्डर व्हाइट कलरको बोर्डर लाइन चाहिँ यहाँ एड गर्दै छु। तपाईहरुले पनि सिम्पली यो चाहिँ बोर्डर चाहिँ डाउनलोड गरेर तपाईले चाहिँ एड गर्न सक्नुहुन्छ। यसलाई चाहिँ सिम्पली तपाईहरुले पनि एड गर्न सक्नुहुन्छ। युट्युबबाट चाहिँ तपाईले व्हाइट कलरको बोर्डर सर्च गरेर डाउनलोड गर्नु होला। त्यसपछि सिम्पली यसलाई चाहिँ फिट टु फुल स्क्रिन गरिदिनुस्। यसलाई पनि यति गरिसकेपछि तपाईले फेरि यसलाई क्लिक गरेर सिम्पली ब्लेन्डिङमा जानु होला। ब्लेन्डिङमा गइसकेपछि तपाईले यसलाई स्क्रिन गरिदिनुस्। यति गरिसकेपछि तपाईको चाहिँ यो चाहिँ धेरै राम्रो सुन्दर देखिनेछ। त्यसपछि तपाईले चाहिँ यदि म्युजिक तपाईले चाहिँ एड गर्न चाहनुहुन्छ भने अडियोमा गएर तपाईले सिम्पली म्युजिक एड गरिदिनु होला। यो अति नै सुन्दर बनिसक्ने छ। त्यसपछि तपाईले चाहिँ यहाँ माथि जुन देख्दै हुन्छ यो बोर्डरलाई चाहिँ सिम्पली तपाईले चाहिँ कैचीमा चाहिँ ट्रिम टु राइट गरिदिनु होला। यति तपाईले गरिसकेपछि यो तपाईको बनिसकेको छ। अब तपाईले सिम्पली माथि गएर चाहिँ यसलाई चाहिँ यसरी सेभ गरिदिन सक्नुहुन्छ। कति क्वालिटीको सेभ गर्न चाहनुहुन्छ सिम्पली यसरी सेभ गरिदिनु होला। ओके साथीहरु, पक्कै पनि आजको भिडियोबाट यस्तो खालको चाहिँ ट्रेन्डिङ भिडियो चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईले सिकिसक्नु भयो होला। कृपया मलाई कमेन्ट गर्नु होला के कति तपाईहरुले बुझ्नु भयो। यदि बुझ्नु भयो भने पनि ठीक छ, यदि बुझ्नु भएन भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ अर्को भिडियोमा अझ राम्रोसँग चाहिँ सिकाउने कोसिस गर्दछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु भन्दै यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि म तपाईहरुलाई भन्न चाहन्छु मेरो च्यानललाई कृपया एक सब्स्क्राइब र नजिकको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला, ताकि मैले बनाएको हरेक भिडियो अपलोड गर्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईहरुले पाउनुहुनेछ भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।